A leg of the cat हुन्छ कि cat's leg हुन्छ. The magazine of today हुन्छ कि today's magazine हुन्छ. The day of women हुन्छ कि women's day हुन्छ. Wool's cap हुन्छ कि a cap of wool हुन्छ. Houses of my friends हुन्छ कि my friends houses हुन्छ. यहाँ हेर्नु होला women को पछाडी apostrophe ले s लागेको छ भने friends को पछाडी apostrophe s मात्रै लागेको छ. यी सारा कुराहरुलाई क्लियर हुनका लागि हामी आजको क्लास गर्दै छौं. नमस्ते and welcome. The use of apostrophe s and of. Apostrophe s र of को प्रयोग यी दुईटैलाई स्वामित्व देखाउन प्रयोग गरिन्छ. We use apostrophe s and of to show the possession. Possession भनेको something belongs to someone or something. कसैको हो कसको अधिकार छ भन्ने कुरा देखाउन हामी apostrophe s र of को प्रयोग गर्छौं. तर यिनीहरुको प्रयोग भने फरक-फरक तरिकाले हुन्छ. सुरुमा apostrophe s को प्रयोग हेरौं. Apostrophe s is used with people, animal, time period and country. For example, Ram's car. रामको कार. यो कार कसको? Ram's car. रामको स्वामित्व छ यो कारमा. यो possession स्वामित्व देखाउन हामी यहाँ apostrophe s प्रयोग गरेछौं. त्यस्तै गरेर सीता's husband. सीताको श्रीमानमा कसको अधिकार छ? सीताको अधिकार छ. To show the possession of Sita, we have used here apostrophe s. त्यस्तै गरेर Kiran's house. कसको घर? किरणको घर. किरणको स्वामित्व छ यो घरमाथि. त्यस्तै गरेर Sita is Ram's wife. सीता कसको श्रीमती हुन्? Ram's wife. त्यसैले राममा apostrophe s लगाएको छ. स्वामित्व देखाएको छ. Ram's wife. Shakespeare's dramas are interesting. Shakespeare को नाटकहरु एकदम इन्ट्रेस्टिङ हुन्छ. भन्नु पर्यो भने यहाँ हामीले apostrophe s को प्रयोग गरेको छ. कसको नाटकहरु हुन्? द Shakespeare को. त्यस्तै गरेर that is my sister's book. त्यो मेरो दिदीको किताब हो. किताब कसको? Sisters, my sisters, मेरो दिदीको स्वामित्व देखाउन यहाँ apostrophe s को प्रयोग गरेको छ. तर apostrophe s को प्रयोग हामी animal सँग गर्छौं. जस्तै his cat's leg is broken. उसको बिरालोको खुट्टा भाँचिएको छ. बिरालोको खुट्टा cat's leg, dog's leg, cow's legs. त्यसरी हामी प्रयोग गर्न सक्छौं. त्यसै गरेर our cat's lunch is in the fridge. हाम्रो बिरालोको लन्च चाहिँ फ्रिजमा छ. भन्नु पर्यो भने our cat's lunch is in the fridge. यहाँ cat's कसको? Cat's बिरालोको. Cat's leg बिरालोको खुट्टा. Dog's leg कुकुरको खुट्टा. Cow's ear गाईको कान. Elephant's tail हात्तीको पुच्छर. त्यसो भन्नु पर्यो भने पनि हामी apostrophe s को प्रयोग गर्दै रहेछौं. त्यस्तै गरेर time period सँग हामी apostrophe s को प्रयोग गर्छौं. जस्तै today's magazine आजको पत्रिका. 2 days journey 2 दिनको journey यात्रा. 3 days journey 3 दिनको यात्रा. 5 days journey 5 दिनको यात्रा. यहाँ days कति दिनको भन्दा 5 days. त्यसै गरेर the morning's meeting बिहानको meeting. The afternoon's meeting दिउँसोको meeting भन्नु पर्यो भने पनि हामी apostrophe s को प्रयोग गर्छौं. त्यस्तै गरेर other use अरु प्रयोग हेरौं. The teacher's day शिक्षक पूर्णिमा, गुरु पूर्णिमा अथवा शिक्षक दिवस. Children's day बाल दिवस. Women's day महिला दिवस. यसलाई women's day चाहिँ नभन्नु होला. यो प्लुरल छ त्यसैले यसलाई women's day भन्नु पर्यो. यदि दुई जना व्यक्तिको बेग्लै चीजहरु छन्, वस्तुहरु छन् भने चाहिँ हामी त्यसलाई दुईटैलाई apostrophe s लगाउँछौं. जस्तै Sita's and Rita's caps. सीता र रिताको टोपी. त्यस्तै गरेर राम र हरिको खुट्टा भन्नु पर्यो भने Ram's and Hari's legs. तर दुईटाको काम भने दुईटा व्यक्ति भए पनि काम एउटै छ भने पछिल्लोमा apostrophe s लाग्छ. जस्तो Ram and Sita's wedding is coming soon. राम र सीताको विवाह छिटै आउँदैछ. Hari and Gopal's fight. Shyam and Ram's fight. त्यसरी प्रयोग गर्नु पर्यो. त्यस्तै गरेर प्लुरल र जुन प्लुरल चाहिँ s मा सकिन्छ भने त्यही s को पछाडी apostrophe s लगाइन्छ. जस्तै my friend's house s जोड्दैनौ. जस्तै my friends मेरा साथीहरु यसमा माथि apostrophe गर्दै my friends मेरो साथीहरुको भन्ने भइसक्यो. My friend's house. त्यस्तै गरेर the doctor's strike डाक्टरहरुको हडताल. डक्टर्स आफै छ यसलाई apostrophe s मात्रै लगाइदिने. The doctor's strike has ended. डाक्टरहरुको हडताल सकिएको छ. यहाँ डक्टर्स छ, फ्रेन्ड्स छ. पहिले नै यिनीहरु प्लुरल छ त्यसलाई जस्ट प्लुरल वर्डहरुमा चाहिँ हामी माथिबाट apostrophe s मात्रै थप्ने. apostrophe गरेर s चाहिँ भने नथप्ने. त्यसैले साथीहरु फ्रेन्ड्स, डक्टरहरु डक्टर्स, टिचरहरु टिचर्स छ भने त्यसको पछाडी चाहिँ apostrophe
एस नगर्ने जस्ट अपोस्ट्रोफी मात्रै गर्यो भने स्वामित्व देखाउँछ माई फ्रेन्ड्स हाउस मेरो साथीहरूको घर द डक्टर्स स्ट्राइक डाक्टरहरूको हडताल has इन्डेड सकिएको छ हामीले अपोस्ट्रोफी एस को अध्ययन गर्यौं भने अब भने of को प्रयोग we use of with non living things भनेको हामी निर्जीव चीजहरुसँग निर्जीव नामहरुसँग निर्जीव वस्तुहरुसँग हामी of को प्रयोग गर्दै रहेछौं अब हेरौं at the end of the video को अन्त्यमा of यहाँ प्रयोग भएको छ द भिडियो भनेको के हो भन्दा निर्जीव हो लिडर अफ द ग्रुप समूहको नेता of को प्रयोग भएको छ टप अफ द माउन्टेन पहाडको टुप्पोमा यहाँ of प्रयोग भएको छ माउन्टेन निर्जीव हो बेस अफ द हाउस घरको जग घर भनेको निर्जीव हो त्यस्तै गर्दा हामी केही चीज केहीबाट बनेको छ भन्नु पर्यो भने पनि हामी of को प्रयोग गर्छौं जस्तै अ चेन अफ गोल्ड सुनबाट बनेको सिक्री सुनको सिक्री यहाँ हामी of लगाएका छौं अ चेन अफ गोल्ड अ क्याप अफ वुल अ क्याप अफ वुल भनेको टोपी उनबाट बनेको टोपी अ शूज मेड अफ लेदर छालाको जुत्ता अथवा छालाबाट बनेको जुत्ता यहाँ हामीले के प्रयोग गरेका छौं भन्दा of को प्रयोग गरेका छौं त्यस्तै of को के अन्य प्रयोगहरु हेरौं द लेग अफ द चेयर इज वीक कुर्सीको खुट्टा कमजोर छ द रोड अफ द सिटी इज डर्टी शहरको सडक फोहोर छ द लेयर अफ द स्किन भनेको छालाको तह द लेयर अफ द स्किन द सिम्पटम्स अफ कोभिड-19 को लक्षणहरु द माउन्टेन्स अफ नेपाल आर ब्युटिफुल नेपालको पहाडहरु हिमालहरु सुन्दर छन् तर एउटै प्याराग्राफमा फेरि हामीले दोहोर्यायौं भने द माउन्टेन अफ नेपाललाई नेपाल्स माउन्टेन्स लेखिन्छ अन्त्यमा अपोस्ट्रोफी एसलाई हामी पिपलसँग एनिमलसँग टाइम पेरियडसँग र कोही बेला कन्ट्रीसँग प्रयोग गर्दछौं राम्स लेग रामको खुट्टा हरिज वाइफ हरिको श्रीमती सीताज हस्बैन्ड सीताको श्रीमान राम्स कार रामको कार त्यसरी प्रयोग गर्दै रहेछौं नन लिभिङ थिंग्स निर्जीव वस्तुहरुसँग भने हामी of प्रयोग गर्छौं द लेग्स अफ द चेयर कुर्सीका खुट्टाहरु द रूम्स अफ द हाउस घरका कोठाहरु द टुल्स अफ द मेसिनको औजारहरु अपोस्ट्रोफी एस र of को प्रयोग बेग्लै भए पनि यी दुईटैको मेन उद्देश्य भनेको स्वामित्व देखाउनु नै हो पोजेसन देखाउनु नै हो आजको यो कक्षा यहाँलाई कतिको उपयोगी बन्यो थ्यांक्स फर वाचिङ अस सी यू इन द नेक्स्ट भिडियो